दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ, शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी नाट्य क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ कवि, नाट्यकर्मी, गजलकार। उहाँका धेरै पहिचान छन्। पुरू लम्साल नाट्य क्षेत्रमा पछिल्लो पुस्तामा एउटा सशक्त हस्ताक्षरको रूपमा स्थापित पुरू लम्सालका नाटक सङ्ग्रह 6वटा प्रकाशित छन् भने एउटा गजल सङ्ग्रह प्रकाशित छ। त्यसै गरी कविता सङ्ग्रह चाहिँ प्रकाशोन्मुख तयारीमा छ, प्रकाशनको तयारीमा छ। 3 दर्जनभन्दा बढी गीत रेकर्ड भइसकेका छन्। 60वटा नाटकमध्ये झन्डै 2 दर्जन हाराहारी नाटक चाहिँ उहाँका मञ्चन भइसकेका छन्। उहाँको चर्चित नाटक चाहिँ नौगेडी, जुन नाटक चाहिँ बङ्गलादेशमा पनि मञ्चन भएको छ। त्यस्तै अर्को देउकासी पनि उहाँको अर्को चर्चित नाटक हो। नाट्य क्षेत्र लगायत विभिन्न विषयमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। पुरुजी, यो बसाइको उठान कविताबाट गरौँ, गजलबाट गरौँ अथवा कसरी गरौँ? एउटा कविता पढ्छु। यो बानी बिग्रेर कविता चाहिँ कण्ठ नहुने भएको छ कि नाटकको लाम डायलगहरू चाहिँ कण्ठ हुन्छ। एउटा कविता, यो अलि मेरो विवादित पनि बनेको कविता हो। सुरुमा धेरै साथीहरूले चाहिँ यो कविताको पक्ष र विपक्षमा चाहिँ वकालत गर्नु थियो। यो कविता चाहिँ मैले भुइँचालोभन्दा पछाडि लेखेको कविता हो। किनभने एउटा आम कवि लाई चाहिँ यसले चाहिँ सम्बोधन गर्छ जस्तो मलाई लाग्छ कि। कविताको शीर्षक चाहिँ वर्जित कवि। वर्जित कवि। मेरा बा गाउँमा कुटो कोदालो गर्छन्, म बाको परिश्रमको कविता लेख्छु। मेरा बा गाउँमा कुटो कोदालो गर्छन्, म बाको परिश्रमको कविता लेख्छु। हजुर विदेशी रक्सीले मातिएको जोडीको रोमान्स देखाउनुहुन्छ र पिल्स खाने सल्लाह दिनुहुन्छ। मेरी आमा गाउँमै चुलो चौको गर्छिन्, म आमाको पीडाको गीत लेख्छु। हजुर घटिया सेम्पूको विज्ञापन बजाउनुहुन्छ र ओभनमा खाना पकाउने तरिका सिकाउनुहुन्छ। मेरो भाइ कलम किन्न नसकेर पाठशाला गएको छैन। मेरो भाइ कापी कलम किन्न नसकेर पाठशाला गएको छैन। म भाइको सपनाको कथा लेख्छु। हजुर चाउचाउ खाँदा घर उपहार परेको देखाउनुहुन्छ र कुनै अन्तर्राष्ट्रिय कलेजको प्रचार गर्नुहुन्छ। मेरी बहिनीको चोली च्यातिएर आङ देखिएको छ। मेरी बहिनीको चोली च्यातिएर आङ देखिएको छ। म गरिबी र अभावको कविता लेख्छु। हजुर कुनै सम्भ्रान्त वेश्याको वक्षस्थल देखिने तस्बिर छाप्नुहुन्छ र बिकिनीको प्रचार गर्नुहुन्छ। म हजुरलाई महँगा मदिरा पिलाउने सामर्थ्य राख्दिनँ। त्यसैले मेरा रचना तपाईँका नजरमा अब्बल छैनन्। म हजुरलाई आफ्नै गाडीमा राखेर घुमाउने औकात राख्दिनँ। त्यसैले वर्जित छन् मेरा सिर्जना तपाईँको सञ्चारमा। मसँग लुटाउने भरिलो जवानी पनि छैन। त्यसैले मेरा कविताले स्थान पाउँदैनन् तपाईँको अखबारमा। तर महाशय, मलाई सबथोक लुटाएर कवि बन्नु छैन। निकै शक्तिशाली कविता। यो कविताले तपाईँले अगाडि भन्नुभयो विवादित पनि बन्यो भनेर। यसले चाहिँ सिन्डिकेट छ भन्ने, धेरै चिजहरू छ भन्ने बोल्छ जस्तो लाग्छ कि मलाई चाहिँ। होइन, यो कविताको रचना गर्व पनि त होला नि। मतलब साहित्य सिर्जनामा, अखबारहरूमा अथवा सञ्चार माध्यमहरूमा पनि खास वास्तविक सिर्जनाहरू छेकिए त्यो अवस्था छ नि त। हो पनि त्यस्तो लाग्छ मलाई के। जस्तो म अहिले चाहिँ यो सङ्घको केन्द्रीय राजधानीमा छु होइन। अहिलेको अवस्थामा चाहिँ राजधानी बाहिर अथवा यो खाल्टोभन्दा बाहिर बसेर पनि भयङ्कर राम्रा सिर्जना गर्ने सर्जकहरू हुनुहुन्छ कि। तर उहाँहरू चाहिँ सधैँ ओझेलमै हुनुहुन्छ क्या। यहाँ हामी चाहिँ हाम्रो पेरिफेरीमा भएका, हाम्रै छेउछाउमा भएका मान्छेहरू मात्रै देखिरहेछौँ र तिनीहरूलाई मात्रै हामीले उठाइरहेछौँ क्या। त्यो दूरदराजमा बसेर राम्रा सिर्जना गर्ने मान्छेहरू चाहिँ न सञ्चारको पहुँचमा आइपुग्न सके, न प्रकाशन गृहका चाहिँ पहुँचमा आइपुग्न सके, न कुनै राम्रो सम्पादकको चाहिँ पहुँचमा आइपुग्न सके होइन। भने हामीले खोज्न पनि खोजेनौँ नि त।
अनि मैले चाहिँ त्यो किसिमले चाहिँ त्यो एउटा आवाज छेलिएको पक्षलाई चाहिँ मैले उठाउने प्रयास गरेँ। कविता पुरुको पहिचान अब धेरैतिर जोडिएको छ। उत्तिकै गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ न, आफू कुन बढी हो भन्ने लाग्छ? होइन, म चाहिँ यसरी समानान्तर रूपमा यसरी लेख्न कमाइले सक्छन्? होइन, मेरो चाहिँ के भयो भने अब मेरो अलिकति म पृष्ठभूमिमा जान चाहन्छु। मेरो लेखनको सुरुवात चाहिँ मेरो घरमा चाहिँ अब महाभारत रामायणहरूको किताबहरू अहिले पनि छ स्टिल। मेरो हजुरबुवा चाहिँ जे होस् नुवाकोटमा, मेरो घर नुवाकोटको मेरो क्षेत्रमा चाहिँ मेरो हजुरबुवालाई चाहिँ कान्छा बा भनिसकेपछि आजको दिनसम्म पनि पुराना मान्छेहरूले चिन्नुहुन्छ, त्यो खालको पहिचान छ उहाँको। अनि मेरो घरमा चाहिँ रामायण, महाभारत, देवी भागवत, होइन, श्रीमद् भागवत धेरै किताबहरू थिए। अनि बाले, काकाहरूले, ठुलुवाहरूले चाहिँ त्यो श्लोक एकदमै लय हालेर गाउनुहुन्थ्यो। अनि तपाईँको अझ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हामी बच्चा बेलातिर चाहिँ थाहा छ, अहिले त त्यो परम्परा लोप हुँदै गयो। त्यो बिहेमा चाहिँ दुला पक्षबाट र दुलै पक्षबाट चाहिँ श्लोकमा जुहारी हुन्थ्यो क्या। त्यो त्यस्तो चिजहरू देखेर त्यही चिजहरू पढेर हुर्किएको मान्छे म। अनि मलाई लेख्ने अभ्यास चाहिँ सुरुमा मेरो हजुरबा राम्रो लेख्नुहुन्थ्यो। अनि मेरो ठुलबुवा हुनुहुन्छ नन्दराम लम्साल, उहाँ चाहिँ 30 को दशकदेखि 50 को दशकसम्मको एकदमै चर्चित राइटर हो। धेरै लेखकहरूले चिन्नुहुन्छ उहाँलाई, अहिले पछिल्लो समयको पछिल्लो पुस्ताले चिन्दैन। अनि नेपालगञ्जमा रहेको ठुलबुवालाई चाहिँ नुवाकोटबाट हजुरबाले चिठी लेख्नुहुन्थ्यो र त्यो चिठी छन्दमा लेख्नुहुन्थ्यो। अनि उताबाट ठुलबुवाले पनि छन्दमा त्यो चिठी पठाउनुहुन्थ्यो, चिठीको जवाब त्यसरी फर्काउनुहुन्थ्यो। अनि हजुरबुवाको चाहिँ के थियो भने हजुरबा लेख्न जति भने पनि सक्नुहुन्थ्यो, तर उहाँको अक्षर चाहिँ राम्रो थिएन क्या। अनि हजुरबाले चिठी लेखिसकेपछि त्यो चिठीको सार्न चाहिँ मलाई लाउनुहुन्थ्यो। अनि त्यो लाउँदै मलाई चाहिँ पढेर लेख भन्नुहुन्थ्यो हजुरबाले। र म त्यसरी चाहिँ कविता लेखन चाहिँ मेरो त्यसरी सुरुवात भएको 5-6 कक्षा 7 कक्षातिरबाट। त्यो छन्दमा हजुरबाले लेखेको कवि श्लोकको चिठी चाहिँ सार्दै गर्दा, होइन। अनि त्यो भइसकेपछि मैले लेख्न सुरुवात गरेँ कविताबाट, होइन। त्यसपछि जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि अलिकति दायरा अलिकति फराकिलो भयो, अलि पढ्ने भइयो, अलिकति बुझ्ने भइयो। त्यो सँगसँगै मेरो मोह चाहिँ अलिक बेसी अभिनयतिर गयो। अनि त्यो सँगसँगै अभिनय सँगसँगै चाहिँ अनि मैले केही कुराहरू खोज्दै पनि गएँ, पढ्दै पनि गएँ। अहिले पछिल्लो समय चाहिँ कविता लेख्छु, गीतहरू रेकर्ड हुन्छन्, गजलहरू पनि छ, तर मूलतः म नाट्यकर्मी हो। नाट्यकर्मी नै हो। हामी नाटकमा छिरौँ। नाटक लेखन, नाटक प्रदर्शन, नाटक मञ्चनको अहिलेको अवस्था हामी कहाँ छौँ? अब अहिले भन्नाले हामीले यो होइन कोभिड-19 भन्दा अगाडिको अथवा यही सन्दर्भमा अब जस्तो के छ भने हामीले सधैँभरि एउटै गुनासो सबैसँग के राज्यसँग पनि गऱ्यौँ, कोही अलिकति जिम्मेवार निकाय भेटायौँ भने पनि हामीले उहाँहरूलाई गुनासो एउटै मात्र हामीले के गऱ्यौँ भने नाटक व्यावसायिक बन्न सकेन, नाटकबाट हामीले जीविकोपार्जन गर्न सकेनौँ मात्र भनिरह्यौँ क्या। त्यति भन्दै गर्दा हामीले चाहिँ के चिज खोज्यौँ त नेपाली नाटकमा? विदेशी नाटकको अनुवाद गरेर हामी नेपाली नाटकको भविष्य खोज्न सक्छौँ र? सक्दैनौँ नि त। भनेपछि भन्न खोजेको मैले के भने हामीले हाम्रो चिज बचाउनु पर्यो पहिलो कुरा त के। हामीसँग चाहिँ तपाईँको 123-24वटा चाहिँ जात जाति छ, 100 चाहिँ लगभग अहिले 8-9 वटाले हामी फरक हौँ भनेर दाबी गरिरहनु भएको छ। 130-32वटा हामीसँग जात जातिहरू छन्। हरेक जात जातिको हरेक महिना एउटा पर्व छ। संयोगले आज नागपञ्चमी परेको छ मानौँ, होइन। नागपञ्चमीको आफ्नै कथा छ नि त। त्यसलाई हामीले चाहिँ हाम्रो पर्वलाई चाहिँ हामीले कहिले पनि हाम्रा सांस्कृतिक पर्वहरूलाई हामीले धार्मिक चिन्तनसँग लिएर गएर जोड्यौँ क्या। त्यसलाई हामीले सांस्कृतिक पक्षसँग लिएर गएर जोड्न सकेनौँ नि त। तपाईँको हरेक चाहिँ जात जातिको महिनाको एउटा पर्व खोज्नुहोस् त। एउटा जातिको 12वटा पर्व हुन्छ, 130वटा जातिको पर्व खोज्यौँ भने कतिवटा हुन्छ? कति वर्षलाई पुग्ने नाटक हुन्छ हामीसँग? त्यसले त्यो नाटक सांस्कृतिक क्षेत्रलाई समृद्धि बनाउनुको सँगै चाहिँ त्यो मौलिकता चाहिँ जीवन्त पनि रहन्छ। अनि हामी के गर्छौँ? हामी चाहिँ तपाईँको विदेशी राइटरको नाटक नेपाली अनुवाद गरेर अनि त्यसपछि हामी चाहिँ विदेशी फेस्टिभलहरूमा नाटक लिएर गइरहेको हुन्छौँ। त्यो चिज त उनीहरूले लेखेको चिज उनीहरूलाई लिएर गएर देखाएर केही अर्थ छ र छैन नि त। हामीले हाम्रो चिज यो हो भनेर देखाउन सक्यौँ भने पो उनीहरूलाई हाम्रो चिज यिनीहरूको चिज त यो रहेछ भन्ने चिज हुन्छ नि त। भनेपछि अहिले नेपाली नाटकमा सबैभन्दा खडेरी भनेको नाटक लेखनको होइन। त्यसको पनि आफ्नो कारण छ। किनभने एउटा नाटक लेखकले नाटक लेखिसके पछाडि त्यो नाटक मञ्चन भएन भने त्यो नाटक मर्छ।
किनभने टेक्स्ट भनेको चाहिँ नाटकको चाहिँ 30% मात्र हो, त्यसको 70% चाहिँ त्यो नाटक मञ्चन भइसकेपछि अभिनय सहितको जस्तो थिएटरमा गइसकेपछि त्यसले जीवन्तता पाउने हुन्छ। त्यो भएर अहिले नेपाली नाटकको मूल समस्या भनेको नेपाली नाटक लेखन हो होइन। अनि त्यस पछाडि बल्ल हामीले त प्रोडक्सन गर्न पर्यो नि त, प्रोडक्सन गरिसकेपछि न व्यावसायिकता खोज्ने हो नि त, बजार खोज्ने हो नि त। अनि हामी चाहिँ केही पनि छैन, हामीसँग 2-4वटा चाहिँ अग्रजका नाटकहरू छन्, अनि होइन भने विदेशी नाटकको अनुवाद गरेर चाहिँ हामी नाटक चाहिँ मा भविष्य छैन भनेर खोजिरहेछौँ कि। भनेपछि हामी त्यो मौलिकता उत्खननमा चुकेका छौँ एकदमै धेरै। अझ अहिले पछिल्लो समय त बरु केही कामहरू भएको छ होइन, तपाईँको बिचमा केही समय नाटक सुस्तायो पनि होइन, तर त्यो बेला चाहिँ धेरै नाटककारहरू चाहिँ नाटक छोडेर अरू विधाहरू पनि लेख्न थाल्नु भयो नि त होइन। जस्तो 50 देखि 60 को दशकमा त एकदम कम नाटक लेखिएको छ, 60 भन्दा पछाडि आएर चाहिँ बरु केही नाटकहरू लेखेका छन् अहिले होइन। अनि अहिले चाहिँ बरु केही नाटकहरू लेखेका छन् क्या, सांस्कृतिक नाटकहरू पनि, किनभने अहिले धेरै ठाउँहरूमा थिएटर खुलेको छ काठमाडौँभन्दा बाहिर पनि। र उहाँहरूले पनि अहिले के एउटा खालको चेतना चाहिँ अहिले नयाँ रङ्गकर्मीहरूमा पनि के छ भने आफ्नै ठाउँको लोकल चिजहरू खोजौँ न भन्ने खालको एउटा चेतना चाहिँ उहाँहरूसँग छ। जस्तो तपाईँले यसमा सबैभन्दा समस्या भनेको अप्ठ्यारो नाटक लेखन र उत्खननको कुरा गर्नुभयो। यो विषयमा तपाईँ जस्ता लामो समय बिताएका अथवा त्यो क्षेत्रमा शोध गरेका स्रष्टा सर्जकहरू लेखकहरू बीच पनि यो विषयमा छलफल अथवा हुन्छन् कि हुँदैनन्? होइन, कहिले कहिले हुन्छ, जस्तो केही प्रोग्रामहरूमा यो विषयमा छलफल हुन्छ, नहुने होइन क्या। तर निचोड के हो त आखिर भन्दा मानौँ मैले अहिले भर्खरै लकडाउनमा मैले यो एउटा नाटक लेखेर सकेँ, मन झाँक्री होइन। यो चाहिँ तपाईँको चाहिँ हाल्मो जातिहरूसँग रिलेटेड छ। हाल्मो जाति जो चाहिँ राई किराँत होइन, यो चाहिँ तामाङ कम्युनिटीभित्र पर्छ। यो चाहिँ विशेष गरी सिन्धुपाल्चोक, रसुवा, नुवाकोटको माक्लो बेल्टहरूमा हुनुहुन्छ उहाँ होइन, मङ्गोलियनभित्र पर्नुहुन्छ उहाँहरू। हाल्मोमाथि मैले एउटा नाटक लेखेको छु, मन झाँक्री भन्ने होइन। अब मैले मन झाँक्री लेखेँ नि त त्यो नाटक होइन। अब मैले त्यो नाटक लेखिसकेपछि त्यो नाटक प्रस्तुतको लागि चाहिँ मलाई जे चिजहरू चाहिने हो नि त्यो चाहिँ एकदम महँगो पर्न जान्छ क्या। नेपाली नाटकमा चाहिँ हामी विदेशी नाटकहरू अथवा सिम्पल खालका नाटकहरू गरेर सांस्कृतिक नाटकहरू लिएर आउन नसक्नुको पहिलो कारण चाहिँ आर्थिक पाटो हो क्या। छन् नि नाटकको विषयमा काम गर्ने संस्थाहरू छन् होइन, तपाईँको चाहिँ सङ्गीत नाट्य एकाडेमी छ। म उहाँहरूलाई त्यही अनुरोध गर्छु कि तपाईँहरू कहिले गोष्ठी भनेर पैसा सक्नुहुन्छ होइन, कहिले सेमिनार भनेर सक्नुहुन्छ, कहिले कार्यपत्र भनेर सक्नुहुन्छ। राम्रो अहिले चाहिँ एउटा परदेशबाट राम्रो नाटक एउटा तयार पार्नुहोस् तपाईँहरूले, त्यही परदेशको भनेर तपाईँहरूले कम्तीमा पनि उहाँहरूलाई प्रोडक्सन गर्न पुग्ने खर्च तपाईँहरूले दिनु हो भने एउटा राम्रो नाटक उहाँहरूले बनाएर ल्याउन सक्नुहुन्छ नि त होइन। अहिले चाहिँ समस्या भनेको चाहिँ त्यही चिज हो क्या, नाटक नभएको होइन, नाटक छ नि त हामीसँग, लेख्न सक्ने मान्छेहरू पनि हुनुहुन्छ। अहिले पछिल्लो समय धेरै साथीहरू नाटक लेखिरहनु भएको छ होइन। तर के छ भने त्यो नाटक पर्फर्म गर्ने बेला चाहिँ, त्यो नाटक देखाउने बेला चाहिँ आर्थिक समस्या, त्यो संयोजन गर्नको लागि आवश्यक पूर्वाधार बनाउनु हजुर एकदमै त्यो नै सबैभन्दा समस्याको विषय भयो। यी यति धेरै अप्ठ्याराहरू छन्, यसका बावजुद पनि यस क्षेत्रमा लाग्नेहरूको अवस्था कस्तो छ? होइन, अहिले त नयाँ पुस्ताको आकर्षण पनि छ, तर नयाँ पुस्ता चाहिँ दुई किसिमले आइरहेको, मैले मेरो एनालाइसिसमा चाहिँ नयाँ पुस्ता दुई किसिमले थिएटर जोइन गरिरहेछ जस्तो लाग्छ मलाई। एउटा चाहिँ म रङ्गमञ्चमै काम गर्छु, म रङ्गकर्मी हुन्छु भन्ने एउटा चेतनाले काम गरिरहेछ। अर्को चाहिँ कस्तो छ भने एउटा थिएटरसँग इन्भल्भ भएर 3 महिनाको वर्कसप गर्छु, अनि त्यसपछि अलिअलि पैसा हाल्छु, फिल्म खेल्छु, म रातारात हिट हुन्छु। किनभने अहिले धेरै साथीहरू थिएटरको साथीहरूको चाहिँ फिल्ममा चाहिँ दबदबा छ होइन। अनि त्यो भएपछि उनीहरूमा त्यो न्यू कमरहरूमा के छ भने थिएटरबाट आयो भने एक्ट गर्न सजिलो हुन्छ, अभिनय गर्न सजिलो हुन्छ, अभिनय सिकिन्छ। प्रवेश बिन्दु बनाउने चाहिँ भनौँ न एउटा भर्याङ बनाउने खालको आगमन पनि छ कि त्यो दुई किसिमले आइरहनु भएको छ। जो रेगुलर थिएटर गर्छु भनेर आउनु भएको छ उहाँहरूले चाहिँ लङ टाइम काम गर्नुहुन्छ होला होइन। तर नयाँ न्यू कमरहरूको चाहिँ त्यही दुईवटा किसिमले आउनु भएको छ उहाँहरू। अब त्यो 3 महिनाको एक्टिङ क्लास लिएर फिल्म खेलेर रातारात हिट बन्छु भन्ने, सेलिब्रेटी बन्छु भन्ने खालको मेन्टालिटी लिएर आउनेहरूलाई चाहिँ त्यो भर्याङ बनाउनेहरू चाहिँ त्यो लहडी हुन्छ नि, त्यो त्यसरी नै जानुहुन्छ उहाँहरू चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। नाटक लेख्नेले लेख्छ, तपाईँले जस्तै कुनै एउटा मनझाँक्री नाटक लेख्नको लागि कति शोध गर्नुभयो, कति अध्ययन अनुसन्धान गर्नुभयो, लेख्नुभयो, लेख्नै समस्या छ, देखाउनै समस्या छ।
अनि बनाइसकेपछि पनि त्यो दर्शकसम्म पुग्ने त्यो नेटवर्क अथवा त्यो सञ्जाल अथवा त्यो नाटक हेर्नुपर्छ भन्ने त्यो चिन्तन हामीमा कतिको छ, विकास भएको छ? अहिले पछिल्लो समय चाहिँ त्यो विकास भएको छ। किनभने जस्तो गएको दसैँ ताका हामीले नौगेडी नाटक काठमाडौँमै मञ्चन गरेका थियौँ रेगुलर, होइन? त्यति बेला पनि अब 3वटा नाटक संयोगले 3टा नाटक मञ्चन भएको थियो काठमाडौँमा एकैचोटि, होइन? हामीलाई त्यस्तो धेरै नै दर्शकको आवश्यकता चाहिँ परेन, किनभने हामीले त्यति धेरै ठुलो पब्लिसिटी पनि गर्न सकेनौँ गर्न त, होइन? तर पनि माउथ पब्लिसिटी, सामाजिक सञ्जालहरूको पब्लिसिटीका आधारमा पनि केही रेगुलर दर्शकहरू हुनुहुन्छ नाटकको। तर एउटा चिज चाहिँ हामीले के खोज्न आवश्यक छ भने हामीले अझै पनि एउटै खालका दर्शकहरू मात्रै तानिरहेछौँ कि थिएटरमा, होइन? अब डिफ्रेन्ट टाइपका दर्शकहरू, फरक किसिमका दर्शकहरू जो चाहिँ सिनेमामा झुकाव छ उहाँहरूलाई, होइन? अथवा डिस्को जानुहुन्छ अथवा अरू कुराहरूमा चाहिँ उहाँहरूले मनोरञ्जन लिनुहुन्छ नि, ती दर्शकहरूलाई तान्न पर्छन् नेपाली थिएटरले अब जस्तो मलाई लाग्छ कि। आम मान्छेले नाटक किन हेर्ने? नाटक किन हेर्ने? जस्तो यसमा चाहिँ मलाई 2टा कुरा इम्पोर्टेन्ट लाग्छ। एउटा कुरा चाहिँ मान्छेको सोचाइले पनि भर पर्छ क्या। तर अर्को कुरा चाहिँ के हो भने नाटक हेर्नु भनेको चाहिँ नाटक त जीवन्त हो नि त। तपाईँको सिनेमामा त तपाईँले हरेकचोटि टेक खान सक्नुहोला, तपाईँले बोल्न सक्नु भएन, तपाईँको आवाज अरू कसैले बोलिदिन्छ, होइन? त्यो डब गर्न सकियो, तपाईँलाई चाहिँ त्यो लामो टाइम एउटा चाहिँ अवधि लिएर त्यो फिल्म तयार गर्न सकियो नि त, होइन? तर थिएटरमा त त्यो सम्भव छैन। यता दर्शक हुन्छ, यता चाहिँ कलाकार हुन्छ, त्यो एउटा खालको सम्बन्ध हुन्छ क्या। दर्शक र कलाकारको एउटा यस्तो खालको सुमधुर सम्बन्ध हुन्छ जुन आत्मीय सम्बन्ध हुन्छ। त्यो आत्मीयताले चाहिँ दर्शकलाई बाँच्छ। त्यही कारण हो नाटक हेर्नु र हेर्न आउनुको कारण पनि, मजा पनि जीवनसँग नजिक हुन्छ। मञ्चमा कलाकारले राम्रो गर्ने बित्तिकै उत्तिकै छिटो चाहिँ ताली पड्किन्छ भनेको त्यति छिटो कनेक्सन हुन्छ, नजिकको सम्बन्ध छ, जीवनसँग नजिक छ र नाटक जरुरी छ। अहिले अब यसमा पुस्ता हस्तान्तरण कस्तो देख्नुहुन्छ तपाईँ? नयाँ पुस्ता पुरानो पुस्ता बिचको सम्बन्ध अनि त्यसले त्यो पुस्ता हस्तान्तरणको प्रक्रिया हाम्रोमा जस्तो यो कुरा चाहिँ मैले धेरै अगाडिदेखि उठाउँदै आएको हो कि यो पुस्ता हस्तान्तरण सँगसँगै चाहिँ जस्तो तपाईँको के हुन्छ अहिले त भइरहेछ नि त्यो चिजहरू। जस्तो हामी 60तिर नाटक गर्दा 59-60तिर नाटक गर्दाखेरि चाहिँ सांस्कृतिक संस्थानले क्षेत्रीय नाटक महोत्सव गर्थ्यो क्या। त्यति बेला चाहिँ के थियो भने सिनियर थिएटर आर्टिस्टहरूले जुनियरलाई मान्छे गन्नु हुँदैन थियो क्या उहाँहरूले। त्यो सबै क्षेत्रमा प्राय छ, होइन? अनि म त पत्रकारिताको पनि विद्यार्थी, होइन? मैले पत्रकारिता पनि गरेँ केही समय। अनि म चाहिँ उहाँहरूलाई के भन्थेँ भने तपाईँ मर्नुभयो भने त तपाईँसँगै सकिन्छ त तपाईँ कुरा। भोलि एउटा तपाईँले गरेको चिज एउटा मान्छेले मात्रै सिक्यो, तपाईँले एउटालाई मात्रै तपाईँले आफूसँग भएको सिप, आफूसँग भएको ज्ञान, आफूसँग भएको क्षमता उसलाई हस्तान्तरण गर्न सक्नु भने त त्यो मान्छे बाँचुन्जेल त तपाईँ बाँच्नुभयो नि त, होइन? मैले धेरै अग्रजहरूसँग चाहिँ यो कुराहरू गर्थेँ कि त्यति बेला। तर अहिले त के छ भने जस्तो तपाईँको चाहिँ धेरै ठाउँमा एक्टिङ क्लासहरू हुन्छ नि त, वर्कसप हुन्छ। त्यो एक्टिङ आफूसँग भएको एक्ट सिकाउनु भनेको पनि एउटा त पुस्ता हस्तान्तरण गर्नु हो नि त। अहिले चाहिँ जे होस् अब यो व्यावसायिक हुँदै पनि गएको छ, अभिनय पनि व्यावसायिक हुँदै गएको छ, थिएटर मात्र होइन, एक्टिङ सिक्न चाहने मान्छेहरूको पनि एउटा खालको भिड छ नि त अहिले। त्यसले गर्दा चाहिँ एटलिस्ट सिकाउने गुरुहरूले आफूले जानेको चिज त दोस्रो पुस्तामा त डेफिनेटली भइरहेछ क्या, विस्तार भइरहेछ, जो चाहिँ यो आशावादी हुने ठाउँहरू छन्। नाटकको सम्भावना अथवा कस्तो देखिन्छ? छ नि, किन छ? नाटक अहिले चाहिँ मलाई के लाग्छ भने अहिले त धेरै तपाईँको चाहिँ एनजिओ आइएनजिओहरूले चाहिँ ड्रामाहरू गरिराख्नु भएको छ। नेपालमा मात्र होइन, विश्वमै पनि सूचना सम्प्रेषणको सबैभन्दा प्रभावकारी माध्यम भनेकै ड्रामा, नाटक हो, होइन? भनिसकेपछि त हरेक चिजलाई हामी त इन्फर्मेसनको रूपमा नाटकबाट दिन सक्छौँ नि त। भनिसकेपछि अहिले चाहिँ नाटकको सम्भावना राम्रो छ जस्तो लाग्छ मलाई। अब किनभने धेरै कुराहरू हामी नाटकबाटै देखाउन सकिरहेका हुन्छौँ। भलै थिएटर चाहिँ एउटा पार्ट होला, होइन?
तर सडक नाटक हुन्छ, रेडियो नाटक हुन्छ होइन, तपाईँको चाहिँ कचहरी होला, नाट्य महोत्सवहरू हुन्छन्, नाटक फेस्टिभलहरू हुन्छन् होइन। भनेपछि नाटकै गरेर जीविकोपार्जन गर्न सक्ने अवस्थाको एउटा धरातल चाहिँ निर्माण भएको छ। तपाईँ देशभन्दा बाहिर पनि आफ्नो नाटकहरू लिएर जानुभएको छ, कहाँ कहाँ जानुभएको छ? मैले बङ्गलादेशको 2टा फेस्टिभल एटेन्ड गरेँ, त्यसपछि कलकत्तामा हामी एउटा नाटक लिएर गयौँ, 3वटा नाटक लिएर चाहिँ म विदेश गएँ। देउकासी र यो नौगेडी बङ्गलादेशमा हजुर प्रस्तुत भयो, जहाँ चाहिँ नेपाली भाषीहरू पनि छन्, त्यसले कस्तो प्रभाव पायो त्यहाँको नेपाली समुदायले? नाटक चाहिँ त्यहाँ मञ्चन हुँदा त्यो नाटक चाहिँ कस्तो भयो भने, जस्तो म कलकत्ताबाट सुरु गर्छु। कलकत्तामा एउटा फेस्टिभल भयो, नाटक महोत्सव, इन्टरनेसनल थिएटर फेस्टिभल। नेपालबाट पानीघट्ट भन्ने नाटक छानियो मेरो। त्यो नाटक चाहिँ मैले आदरणीय दाई भेडी खर्के साइलाप्रति समर्पित गरेर लेखेको नाटक थिएँ, किनभने त्यो नाटक ठाडो भाकासँग जोडिएको थियो। हामीले त्यो नाटक लमजुङमा पनि देखायौँ, पोखरामा पनि देखायौँ त्यो नाटक होइन। त्यो लमजुङकै पेरिफेरीमा लेखिएको नाटक हो पानीघट्ट। जब मैले कलकत्तामा लिएर गएर त्यो नाटक देखाएँ, त्यहाँ नाटक नेपाली नाटक हुँदैछ है भनिसकेपछि कलकत्तामा त ठुलो नेपाली कम्युनिटी छ, उहाँहरू आउनुभयो। उहाँहरू सँगसँगै उहाँहरूसँग जोडिएको अरू कम्युनिटी छ नि त, कलकत्तामा त बङ्गाली कम्युनिटीहरू पनि छ। जब उहाँहरू आएर नाटक हेर्नुभयो र मलाई भन्नुभयो हामीले भाषा त बुझेनौँ तर पर्फर्मिङ बुझौँ होइन। जस्तो गीत गाउनुभयो ठाडो भाका, बङ्गलादेशबाट पार्टिसिपेट भएको एउटा टिमले के गर्यो भने त्यो ठाडो भाका एकचोटि गाइदिनुहोस् न भनेर जो लिड क्यारेक्टर गर्नुहुन्थ्यो, लमजुङकै हुनुहुन्छ उहाँ, विष्णु भक्त अधिकारी, 70 वर्ष जतिको हाराहारीमा हुनुहुन्छ उहाँ। त्यति उमेरको मान्छेलाई मैले नाटक खेलाएको लमजुङमै खोजेर, अनि उहाँ ठाडो भाका आफै पनि गाउने भएको भएर पनि उहाँलाई सजिलो भयो। उहाँलाई चाहिँ पर्सनल्ली त्यो बङ्गलादेशबाट आएको टिमले चाहिँ त्यो भाका मात्रै, त्यो गीत मात्रै गाइदिनुहोस् न भनेको उनीहरूलाई हाम्रो गीत सङ्गीत संस्कृतिले छोयो नि त होइन। अनि त्यहाँ त्यो खालको रेस्पोन्स आयो। जब मैले नौगेडी नाटक गरेँ बङ्गलादेशमा, त्यहाँ चाहिँ नेपाली भाषीहरू एकदमै कम हुनुहुन्थ्यो। जुन ठाउँमा हामीले नाटक देखायौँ, नौगेडी नाटक देखाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ नेपाली भाषीहरू एकदमै कम हुनुहुन्थ्यो र 11-12वटा देशका नाटकहरू सहभागी थिए त्यति बेला। अनि हामीले नेपाली भाषामा नाटक देखायौँ र त्यसको केही समरी चाहिँ हामीले इङ्ग्लिसमा र बङ्गालीमा उल्था गरेर सुनायौँ। पहिल्यै नाटक सुरु हुनुभन्दा अगाडि नै। जब नाटक सकिसकेपछि चाहिँ त्यहाँको चाहिँ त्यो स्टेटको चाहिँ सभासद आउनुभएको थियो चिफ गेस्टको लागि। संयोगले उहाँ चाहिँ प्रधान हुनुहुँदो रहेछ, तर मुस्लिम प्रधान। उहाँ चाहिँ लामो समयदेखि त्यहीँ बस्नु भएको। अनि उहाँले म त्यति धेरै त बुझ्दिनँ, म 1% जति चाहिँ बुझ्छु भाषा, तर यो नाटक हेरिसकेपछि मलाई के लाग्यो भने धेरै कुराहरू खोज्न हामीले पनि बाँकी रहेछ, हाम्रा कुराहरू। जस्तो नौगेडी चाहिँ अर्थक्विकसँग जोडिएको थियो र उहाँहरूले के पनि भन्नुभयो भने हामीले भाषा के हो बुझेनौँ, तर नेपालमा भुइँचालोले धेरै मान्छेहरू मरे भन्ने हामीले सुन्या मात्रै थियौँ। नौगेडी हेरिसकेपछि चाहिँ हामीलाई त्यो फिल भयो होइन, र हामीले नि हाम्रो आँसु रोक्न सकेनौँ भन्ने खालको कमेन्टहरू पनि हामीले लियौँ। अनि देउकासी त अस्ति भर्खरै हामी पुसमा गएको हो, 19 को लास्टमा। देउकासी चाहिँ यो पहिला सोलो नाटक थियो, यहीँ सर्वनामले आयोजना गरेको अन्तर्राष्ट्रिय एकल नाटक महोत्सवमा पनि त्यो नाटक सहभागी थियो। त्यति बेला पनि राम्रै चर्चा पाएको नाटक हो। अनि अहिले चाहिँ मैले त्यसलाई अलिकति केही क्यारेक्टरहरू थपेर देउकासी नाटक बनाएँ। यो देउकासी चाहिँ गुरुङ एउटा महिला माथि आधारित अलिक मनोवैज्ञानिक टाइपको तर कल्चरल नाटक थियो क्या। भनेपछि जतिवटा मैले नाटकहरू पछिल्लो समय गराएको छु, काहीँ न काहीँ नेपाली संस्कृति जोडिन्छ क्या। अनि त्यो नेपाली संस्कृति जोडिने बित्तिकै उहाँहरूलाई के लाग्छ भने फरक लाग्छ नि त। अनि आफ्नोपनसँग जोडिन्छ, सम्पत्ति हो भन्ने हाम्रो सम्पत्तिसँग जोडिन्छ र यसलाई जोगाइराख्नुपर्छ भन्ने पनि जोडिन्छ। तपाईँ नाटक लेख्ने मान्छे आफै नाटक त्यो भूमिका निर्वाह गर्दा त्यसले झन् बढी न्याय पनि पाउँछ। तपाईँको नाट्य यात्रा, लेखन यात्रा र नाट्य यात्रा चाहिँ सफल र सुखद रहोस्। कवितामा छिरौँ, हामी अन्ततिर छौँ। कविता लेखन पनि उत्तिकै हाराहारीमा गइरहेछ। त्यो भन्न चाहिँ साथीहरूले त्यसो भन्नुहुन्छ, तर म लेख्न चाहिँ म लेख्छु होइन। तर कस्तो भने फेरि म अलि प्रचारमुखी छैन क्या। मेरो कविता छापिदिनुहोस् न, मेरो कविता निकालिदिनुहोस्। त्यो त तपाईँको अगाडिको कविता होइन। अनि लेखिरहेको हुन्छु। जस्तो मेरो अहिलेसम्म अब भन्न त यहाँ एक दिनमा चाहिँ 10वटा कविता लेख्छु भन्नेहरू पनि छन्, तर म चाहिँ सक्दिनँ। किनभने मेरो कविता लेखनको सुरुवात भएको 53 सालबाट हो। मुना पत्रिकामा मेरो कविता छापिएको 53 सालमा।
होइन मैले त्यहाँबाट कविता लेख्न सुरु गरेको नजानिकन लेखेँ जानेर लेखेँ थाहा छैन जब मैले कविता के हो भनेर बुझ्न थालेँ त्यस पछाडि लेखेका कविताहरू धेरै मसँग छन् र अहिले म सङ्ग्रहको एउटा तयारी पनि गर्दैछु यो चाहिँ आमैको मजेत्रो भन्ने शीर्षकको कविता सङ्ग्रह मेरो तयारी छ अब सम्भवतः छिटै आउला कविता मिसो एउटा कविता सुनाउँछु म कहिले लेखा कविता केसँग सम्बन्धित यो चाहिँ मैले 70 सालतिर लेखेको कविता हो प्रेमिका र देश भन्ने कविता प्रेमिका र देश अनि प्रिया मैले भनेकै थिएँ म आँखामा सपनाहरू बोकेर हिँडेको मान्छे प्रिया मैले भनेकै थिएँ म आँखामा सपनाहरू बोकेर हिँडेको मान्छे जसलाई मैले साकार पार्नु छ मेरो काँधमा जिम्मेवारीहरू छन् जसलाई मैले निर्वाह गर्नु छ ओठमा छ अलिकति हाँसो जुन बाँड्नु छ नानीहरूलाई छातीमा छन् पीडाहरू पोख्नु छ कसैको अङ्गालोमा पैतालामा छन् गन्तव्य नाघेर पुग्नु छ परसम्म त्यसैले मलाई यो मायावी संसारमा अल्झनु छैन हो मैले भनेकै हो जिन्दगी आशा हो मैले भनेकै हो जिन्दगी आशा हो जसरी भेटिन्छन् अँध्यारोमा जुनकिरीहरू जिन्दगी खुसी पनि हो जसरी भेटिन्छन् बगरमा मुस्कुराइरहेका फुलहरू जिन्दगी सपना पनि हो जसरी भेटिन्छन् आकाशमा दौडिरहेका बादलहरू मैले भनेको छु र जिन्दगी निराशा होइन भनेर मैले भनेको छु र जिन्दगी निराशा होइन भनेर जिन्दगी बिछोड पनि हो जसरी छुट्टिएका छन् आकाश र धरती जिन्दगी पीडाको गीत पनि हो जसरी छुट्टा छुट्टै बग्छन् नदीका दुई किनार जिन्दगी आँसु पनि हो जसरी बहन्छ सुसेलेर हावा सल्लाहहरूसँग भेटिनु पनि जिन्दगी हो छुट्टिनु पनि जिन्दगी हो तिमीले के खोज्यौ के भेट्टायौ तिमीले सिर्फ देख्यौ मेरो आँखामा सपना देख्यौ काँधमा जिम्मेवारीको गरुङ्गो भारी मात्रै देख्यौ छातीमा पीडाहरू तर देखिनौ मेरो आँखामा बुद्ध मेरो शिरमा सगरमाथा र मेरो छातीमा देश हो मैले भनेकै थिएँ म तिमीलाई औधी माया गर्छु हो मैले भनेकै थिएँ म तिमीलाई औधी माया गर्छु मदनले मुनालाई गरे भन्दा पनि धेरै रोमियोले जुलियटलाई गरे भन्दा दोब्बर शाहजादले मुमताजलाई गरे भन्दा पनि बढी तर मैले कहिल्यै भनिनँ म तिमीलाई मेरो देशलाई भन्दा धेरै माया गर्छु म कहिल्यै भनिनँ मेरो देशलाई भन्दा तिमीलाई बढी माया गर्छु देश र प्रेमिका निकै शक्तिशाली कविता गीत र गजल लेखन पनि उस्तै छ हजुर कति रेकर्ड कति भएको छ मेरो अहिले पछिल्लो समय पनि केही गीतहरू रेकर्ड भइरहेछन् मेरो 35-36 वटा गीतहरू रेकर्ड गीत गजल गरेर 35-36 वटा जति रेकर्ड छ त्यसले निरन्तरता पाइरहेछ कि ब्रेक हुने होइन निरन्तरता पाइरहेछ लेखिरहेको छु 60-61 सालतिरबाट मेरो गीतहरू रेकर्डिङ हुन थालेको 61-62 तिरबाट अहिलेसम्म त्यो लेख्न पनि लेखिरहेको छु रेकर्डिङहरू पनि कुन विधामा कलम चलाउन अलिक गाह्रो जस्तो अथवा होइन मलाई चाहिँ पछिल्लो समय चाहिँ अब अलि बेसी नाटकमै काम गरिरहेको छु नाटक अलि सजिलो लाग्छ किन म आफै परफर्मर पनि हो म आफै निर्देशक पनि भएको भएर त्यो रङ्गमञ्चमा यो नाटक कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू हेरिरहेको हुन्छु होइन गजल पनि मैले लामो समय लेखेँ मेरो एउटा सङ्ग्रह पनि प्रकाशित छ आधा जलेको खप्पर भन्ने अनि तर मलाई अहिले पछिल्लो समय गीत लेखनमा चाहिँ अलिकति धेरै सङ्गीतकारहरूले चाहिँ एउटा कम्पोज छ कम्पोजमा गीत लेखिदिनुहोस् न भनेर पठाउनुहुन्छ अनि त्यो सङ्गीतको मर्म बुझेर होइन र त्यो सङ्गीतको लयलाई फलो गरेर गीत लेख्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ कि मलाई उसै पनि मलाई गीत लेख्न साह्रै गाह्रो जस्तो लाग्छ कि किनभने थोरै कुराहरूमा धेरै चिजहरू हटाउनु पर्ने हुन्छ त्यो भएर मलाई अलिक गाह्रो चाहिँ गीत लेख्न लाग्छ सामयिक हाम्रो साहित्य बजार समसामयिक साहित्य चर्चा बजार कस्तो देख्नुहुन्छ तपाईँ होइन यहाँ कस्तो छ भने तपाईँको चाहिँ यो पछिल्लो समय के भयो भने साहित्य पनि राजनीति जस्तै भइसक्यो एउटाको एउटा गुट छ अर्कोको अर्को गुट छ एउटाले अर्कोको अस्तित्व नस्वीकार्ने अर्कोले अर्कोको अस्तित्व नस्वीकार्ने एउटाको कार्यक्रममा एउटालाई नबोलाउने होइन त्यसले चाहिँ नेपाली साहित्य उमो लाग्दैन क्या हामीले चाहिँ सामूहिकताको अभ्यास आवश्यक छ जस्तो मलाई लाग्छ क्या जे जस्तो भए पनि जस्तो सुकै भए पनि वाद विवाद आफ्नो ठाउँमा छ होइन छलफल अन्तर्क्रियाहरू आफ्नो ठाउँमा हुन्छन् तर हामीले त उठाउनु पर्ने त नेपाली साहित्यलाई हो नि त भनेपछि समग्रतामा चाहिँ हामीले अलिकति त्यसरी सोच्नु पर्ने जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा पनि नयाँ पुस्ता पनि त्यसबाट ग्रसित छ धेरै छ नि किनभने तपाईँको नयाँ पुस्ता पुरानो पुस्ता
सबै त्यसबाट ग्रसित हुनुहुन्छ क्या। जस्तो अहिले कस्तो भइदियो अझ अहिले बिचमा केही चिरिएती खाडलहरू पुरिए होइन। कुनै जमाना यस्तो थियो तपाईँको चाहिँ काठमाडौँभन्दा बाहिरको प्रोग्राम हुँदाखेरि चाहिँ फलानलाई बोलाइछ भने म आउँदिनँ है भनेर अग्रजहरूले भन्नुहुन्थ्यो कि होइन। अनि त्यसपछि त्यो बाहिर लाने चाहिँ उहाँले नै कोही एकजना अग्रजले छान्नुहुन्थ्यो र उहाँले आफ्नो फ्लेभरको मान्छेहरू अथवा आफ्नो नजिकको मान्छेहरू लानुहुन्थ्यो। अनि अहिले चाहिँ कम्तीमा त्यो अवस्था त्यति धेरै छैन क्या। भनेपछि त्यो एउटा खालको खाडल चाहिँ अझै पूर्ण बाँकी छ नेपाली साहित्यमा। कसरी पुर्ने कसको भूमिका के? अब यो चाहिँ सबै जस्तो हामी लेख्ने मान्छेहरूले पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ कि म चाहिँ भरसक नयाँ लेख्नेहरूलाई अथवा मभन्दा पछिल्लो आउने जेनेरेसनहरूलाई चाहिँ म तिमीहरू एउटा धङधङीबाट चाहिँ मुक्त हो कि म कसैले बोक्दिएर अथवा मलाई कसैले बोकेर म अगाडि जान्छु, कसैलाई चाहिँ माध्यम बनाएर म अगाडि पुग्छु अथवा मलाई कसैले उचालेर अगाडि ल्याइदिन्छ कसैको आशीर्वादले माथि आउँछु भन्ने धङधङी चाहिँ नपाल तिमीहरू भन्छु कि म। जो भाइ बहिनीहरू मसँग ठोकिनुहुन्छ अथवा जो लेखेर मसँग जोडिनुहुन्छ म उहाँहरूलाई चाहिँ त्यही भन्छु कि हामीले लेख्ने समयमा त के थियो भने मैले यो गजल लेखेँ भयो कि भएन हेरिदिनुहोस् न भन्दाखेरि पनि हेरिदिनु हुँदैन थियो क्या। तर अहिले त के छ भने सामाजिक सञ्जाल छ, तपाईँले अहिले एउटा लेखेको गजल एउटा लेखेको कविता सामाजिक सञ्जालमा पोस्ट गरिहाल्नु भयो भने पनि अहिलेको त यति धेरै शिक्षित साथीहरू यति धेरै चेतनशील साथीहरू हुनुहुन्छ नि, सायद त्यो चाहे त्यो भावका पक्षमा होस् चाहे त्यो संरचनाका पक्षमा होस् होइन, उहाँहरूले त्यो एकदमै यो चाहिँ तपाईँको भएन भनेर चाहिँ भन्न सक्ने हैसियत राख्ने धेरै साथीहरू हुनुहुन्छ नि त संरचनागत हिसाबमा पनि। अहिले सामाजिक सञ्जालमा तपाईँले कुनै रचना हाल्नुभयो भने पनि तपाईँले एकदम प्रतिक्रिया आउँछ र तपाईँलाई चाहिँ सुधार्नु भन्ने पनि हुन्छ क्या। त्यो अहिले चाहिँ सजिलो छ क्या, सजिलो पनि छ र त्यस्ता ती विकृतिहरूले चाहिँ निरन्तरता पाइरहेको अवस्था पनि छ। यद्यपि लेख्ने र गहिरो गरी लेख्ने साहित्यको त्यो गर्त छामेर लेख्ने मान्छेहरू चाहिँ अर्सलिँदै चाहिँ आइरहनु सँग्लिँदै आइरहनु एउटा सुखद पक्ष पनि हो। हामी अन्तमा छौँ, अन्तमा चाहिँ गीत अथवा गजल केबाट? एउटा गजल चाहिँ गुनगुनाउँछु। मलाई धेरै कार्यक्रमहरूमा यो गजल चाहिँ तपाईँले त्यो गजल चाहिँ गाउनुहोस् है भन्ने अफर पनि आउँछ। पुरानै गजल हो यो, मैले अलि अगाडि नै लेखेको गजल 59-60 सालतिर लेखेको गजल हो। अनि त्यति बेला चाहिँ म पनि छन्दमा अभ्यास गर्थेँ, मेरो ब्याकग्राउन्ड पनि त्यही भएको भएर। अनि पछि मेरो एउटा डायरी हरायो, गजलहरूको एउटा डायरी हरायो। अनि त्यति बेला अहिले जस्तो यस्तो इलेक्ट्रिक डिभाइसहरू थिएन। अनि त्यो संयोगले त्यो गजल चाहिँ मैले एकजना साथीको अटो भर्दाखेरि मैले लेखिदिएको रहेछु र उहाँले मेरो किताब निस्किसके पछाडि किताब पढ्नुभएछ आधा चलेको खप्पर। अनि उहाँले मलाई सोध्नुभयो, अनि पुरु तिम्रो यो गजल त रहेनछ नि त किताबमा भनेर उहाँले मलाई भन्नु। मैले भने मेरो एउटा डायरी थियो, त्यो डायरीमा भएका रचनाहरू चाहिँ हराए, ती चाहिँ छुटे। भनेपछि मेरो अटोमा तिमीले एउटा गजल लेखिदिएका छौ, त्यो म तिमीलाई पठाइदिन्छु भन्नु र उहाँले मलाई पठाइदिनु हो र अनि त्यसपछि म धेरै प्रोग्रामहरूमा त्यो गजल वाचन गरेर गाएर हिँड्छु। म चाहन्छु भुल्न जलाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, कहाँ हट्छ माया हटाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, मुटुमा कसैको सजाएर तस्बिर, म चाहन्छु भुल्न। अन्तिम शेरमा छु म। कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि पागल हो प्रेमी कि घाइते हो मान्छे,
कि पागल हो प्रेमी कि घाइते हो मान्छे गयो ऊ कसैको बनाएर तस्बिर म चाहन्छु भुल्न जलाएर तस्बिर उनी सम्झाउँछिन् पठाएर तस्बिर। निकै मिठो गजल। हस्, निकै रोचक संवाद भयो। तपाईँको साहित्य यात्रा, लेखन यात्रा, नाट्य कर्म चाहिँ निरन्तर रहोस्, सफल र सुखद रहोस्। शुभकामना, शुभेच्छा। समय उपलब्ध गराउनु यसको लागि हामी धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद र AP1 SG परिवारलाई पनि धेरै धेरै धन्यवाद। मेरा केही कुराहरू आम मान्छेहरूसँग राख्ने अवसर दिनुभयो, त्यसको लागि एकदम धेरै आभारी छु। हस्, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पुरुल अम्साल, साहित्यका विभिन्न विधासँग जोडिएको एकजना पछिल्लो पुस्ताको शक्तिशाली स्रष्टा। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।